नमस्कार। माउन्टेन समाचारमा स्वागत छ। म उषा काफ्ले र म बिन्दु अधिकारी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। राष्ट्रपति भण्डारीद्वारा प्रधानमन्त्रीमा 7 दिनभित्र दाबी पेश गर्न दलहरूलाई आह्वान। कुनै पनि दलको बहुमत नपुगेकाले संविधानको धारा 76 को 2 बमोजिम दाबी गर्नुपर्ने। आफ्नै नेतृत्वमा सरकार गठनका लागि पहल गर्ने कांग्रेसको निर्णय। संसदमा सबैभन्दा ठूलो पार्टी भएकाले दाबी स्वाभाविक भएको तर्क। सांसदहरूको शपथ ग्रहण अगावै सरकार गठन प्रक्रिया अगाडि बढाएकोमा माओवादीको असन्तुष्टि। सरकारको नेतृत्वमा सबै विकल्प बारे पदाधिकारी बैठकमा छलफल। निर्वाचन आयोगद्वारा प्रतिनिधि र प्रदेश सभामा समानुपातिक तर्फबाट निर्वाचित सांसदहरूलाई प्रमाणपत्र वितरण। 1 महिनाभित्रमा राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन हुने। वैदेशिक रोजगारीका क्रममा 14 वर्षको अवधिमा 13,000 नेपालीले ज्यान गुमाए। विदेशमा गएका श्रमिकले भोग्नु परेको समस्याबारे सरकार गम्भीर रहेको मन्त्री कुँवरको भनाई। कार्बन उत्सर्जन घटाउन जलवायु अनुकूल प्रविधिमा लगानी गर्न EU सदस्य राष्ट्रहरूबीच सम्झौता। कार्बन बजारको दायरा फराकिलो बनाइने। र कतार विश्वकप 2022 को उपाधि अर्जेन्टिनालाई। फाइनलमा साबिक विजेता फ्रान्स पेनल्टी सुटआउटमा 4-2 गोल अन्तरले पराजित। अब समाचार विस्तारमा। राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्रीमा दाबी पेश गर्न दलहरूलाई आह्वान गर्नुभएको छ। उहाँले संविधानको धारा 76(2) बमोजिम सरकार गठनको लागि प्रधानमन्त्रीमा दाबी पेश गर्न आह्वान गर्नुभएको हो। संविधानको धारा 76 को उपधारा 1 अनुसार कुनै दलको बहुमत नपुगेपछि राष्ट्रपति भण्डारीले उपधारा 2 अनुसार प्रतिनिधि सभामा बहुमत प्राप्त गर्न सक्ने सदस्यलाई प्रधानमन्त्रीमा दाबी पेश गर्न आह्वान गर्नुभएको हो। त्यसका लागि पुस 10 गते साँझ 5 बजेसम्मको म्याद दिइएको छ। संविधानको धारा 76 को उपधारा 2 मा प्रतिनिधि सभामा कुनै पनि दलको स्पष्ट बहुमत नरहेको अवस्थामा प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने 2 वा 2 भन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभाको सदस्यलाई राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्त गर्ने उल्लेख छ। नेपाली कांग्रेसले आफ्नो पार्टीकै नेतृत्वमा सरकार गठनका लागि पहल गर्ने निर्णय गरेको छ। आइतबार पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले कांग्रेसकै नेतृत्वमा सरकार गठनका लागि पहल गर्ने निर्णय गरेको हो। बैठकपछि कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले सबैभन्दा ठूलो पार्टी भएकाले कांग्रेसको नेतृत्वमा सरकार बनाउनु स्वाभाविक भएको बताउनुभयो। उहाँले कांग्रेस नेतृत्वमा सरकार गठनका लागि गठबन्धनमा रहेका र अन्य दलसँग पनि छलफल अगाडि बढाउने निर्णय भएको जानकारी दिनुभयो। निर्वाचन भएको सबभन्दा ठूलो पार्टीको हैसियतले नेपाली कांग्रेस पार्टीले नेपालको संविधानको व्यवस्था बमोजिम सरकारको नेतृत्व गर्नु दाबी गर्नु स्वाभाविक हुन्छ। त्यस अर्थमा नेपाली कांग्रेस पार्टीको नेतृत्वमा आगामी सरकारको गठनका लागि गठबन्धनमा रहेका दलहरू लगायत अन्य दलहरूसँग समेत संवाद वार्ता र छलफल प्रक्रिया प्रारम्भ गर्ने यो बैठकले निर्णय गरेको छ। प्रवक्ता महतले 3 दिनभित्रमा कांग्रेसले संसदीय दलको नेता चयन गरिसक्ने बताउनुभयो। बैठकले संसदीय दलको नेता चयन गर्नका लागि केन्द्रीय सहमहामन्त्री भीष्मराज आङदाम्बेको संयोजकत्वमा 3 सदस्यीय निर्वाचन समिति गठन गरेको छ। त्यस्तै 7वटै प्रदेशहरूमा पनि सबै दलहरूसँग समन्वय गरेर सरकार गठनको प्रक्रियालाई अगाडि बढाउने कांग्रेसले जनाएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले राष्ट्रपति विद्यादेवी भण्डारीले नवनिर्वाचित सांसदहरूको शपथ अगावै सरकार गठनको आह्वान गर्नुभएकोमा असन्तुष्टि व्यक्त गर्नुभएको छ।
पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा पदाधिकारी बैठकमा उहाँले पहिले शपथ ग्रहण गरेपछि मात्र सरकार निर्माणको प्रक्रिया थाल्नुपर्नेमा जोड दिँदै असन्तुष्टि जनाउनु भएको हो। संसद सचिवालयमा निर्वाचित सांसदहरू प्रत्यक्ष समानुपातिक दुवै तर्फको नाम लिस्ट गइसकेपछि ज्येष्ठ सदस्यको अध्यक्षतामा बैठक बसेर पहिला प्रतिनिधि सभाका सबै सदस्यहरूको शपथ ग्रहण गराइसकेपछि संसदीय दलहरूको सबै पार्टीका संसदीय दलहरूको बैठक बस्नु र सरकार गठनको प्रक्रिया पनि सांसदहरूको प्रतिनिधि सभाका सदस्यहरूको शपथ ग्रहण गरिसकेपछि मात्रै सरकार गठनको प्रक्रिया अगाडि बढाउनु सुल्टो हुन्छ, उचित हुन्छ र विगतको परम्परा पनि त्यही हो भन्नेमा हाम्रो निष्कर्ष छ। प्रवक्ता कृष्ण बहादुर महराले पनि शपथ नभई सरकार गठन प्रक्रिया परम्परा भन्दा बाहिरको भएको टिप्पणी गर्नुभयो। कुरा थियो तर संवैधानिक रूपले शपथ नगरिकन संसदीय दलको निर्वाचन अहिले सम्भव छैन। त्यसकारणले हामीले आज चाहिँ स्थितिको सामान्य जानकारी अध्यक्ष कमिटीले गर्नुभयो। बाँकी सांसदहरू जो नवनिर्वाचित सांसद उहाँलाई बधाई दिने कार्यक्रम अहिले चलिरहेको छ, यति मात्रै हो। त्यही कारण अर्को बैठक शपथ खाइसकेपछि सांसदहरूले शपथ खाइसकेपछि मात्रै बस्ने गरी आजको बैठक। उपमहासचिव जनार्दन शर्माले गठबन्धनका तर्फबाट प्रचण्ड नै प्रधानमन्त्री बन्नुपर्नेमा जोड दिनुभयो। उहाँले कम्युनिस्ट शक्ति बन्नुपर्नेमा विकल्प सहित छलफल बढेको जानकारी दिनुभयो। सहकार्य गर्न सकिने दलहरूसँग छलफल गरेर त्यो बाटोमा अगाडि जान सकिन्छ। बैठकमा सरकारको नेतृत्व लिने सम्भावित विकल्पबारे समेत छलफल भएको छ। अध्यक्ष प्रचण्डले सरकारको नेतृत्व लिने आकांक्षा राख्दै त्यसको आधार बनेको विषयबारे समेत ब्रिफिङ गर्नुभएको बुझिएको छ। निर्वाचन आयोगले प्रतिनिधि र प्रदेश सभाको समानुपातिक तर्फ नवनिर्वाचित सांसदलाई निर्वाचित भएको प्रमाणपत्र प्रदान गरेको छ। निर्वाचन आयोगमा आइतबार आयोजित कार्यक्रममा समानुपातिक निर्वाचन प्रणाली तर्फका मुख्य निर्वाचन अधिकृत एवं आयोगका सचिव गोकर्णमणि दुवाडीले निर्वाचित सांसदलाई प्रमाणपत्र वितरण गर्नुभएको हो। समानुपातिक तर्फका नवनिर्वाचित सांसदलाई प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले बधाई ज्ञापन गर्नुभएको थियो। प्रतिनिधि सभाको समानुपातिक तर्फको 110 सांसद निर्वाचित भएका छन्। संघको समानुपातिक तर्फ सबैभन्दा बढी नेकपा एमालेका 34, नेपाली कांग्रेसका 32, नेकपा माओवादी केन्द्रका 14, राष्ट्रिय स्वतन्त्र पार्टीका 13, राष्ट्रिय प्रजातन्त्र पार्टीका 7 तथा जनता समाजवादी पार्टी नेपाल र जनमत पार्टीका 5-5 जना निर्वाचित भएका हुन्। प्रत्यक्ष निर्वाचित सांसदलाई भने सम्बन्धित निर्वाचन क्षेत्रका निर्वाचन अधिकृतले नै प्रमाणपत्र दिइसकेका छन्। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले नयाँ सरकार गठनको प्रक्रिया सुरु गर्न मार्ग प्रशस्त भएको बताउनु भएको छ। आइतबार प्रतिनिधि सभा र प्रदेश सभामा समानुपातिक निर्वाचन प्रणालीबाट निर्वाचित सांसदहरूलाई निर्वाचित प्रमाणपत्र दिने कार्यक्रममा सञ्चारकर्मीसँग संक्षिप्त कुराकानी गर्दै प्रमुख निर्वाचन आयुक्त थपलियाले नयाँ सरकार गठनको प्रक्रिया सुरु गर्ने बाटो खुलेको बताउनु भएको हो। उहाँले आयोगले निर्वाचनको सम्पूर्ण मत परिणाम सार्वजनिक गरिसकेको र निर्वाचित सबैलाई प्रमाणपत्र समेत दिइसकेकाले नयाँ सरकार गठन हुने प्रक्रिया सुरु गर्न मार्ग प्रशस्त भएको बताउनुभयो। 1 महिनाभित्रमा राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन भइसक्ने भन्दै प्रमुख आयुक्त थपलियाले यसका निम्ति सांसदहरूले शपथ ग्रहण गर्न साथ प्रक्रिया अगाडि बढाइने प्रमुख आयुक्त थपलियाको भनाइ थियो। पर्ने अवस्था छ। यसको निम्ति आयोगलाई त्यति लामो समय आवश्यक पर्दैन। झन्नै 1 महिनाको समय भयो भने हामी सबै कार्यहरू सम्पादन गर्न सक्छौँ। यसको निम्ति अब यो प्रतिनिधि सभा सदस्य, राष्ट्रिय सभा सदस्य र प्रदेश सभा सदस्य नै उक्त निर्वाचनको निम्ति निर्वाचक मण्डलको सदस्य हुने भएको हुँदा दुवै सभाको शपथ ग्रहण सम्पन्न हुन साथ हामी मतदाता नावली तयार गरेर आवश्यक प्रक्रिया प्रारम्भ गर्छौँ।
प्रमुख निर्वाचन आयुक्त थपलियाले गत निर्वाचनबाट सिकेको पाठहरूलाई प्रयोग गर्दै आगामी निर्वाचनलाई व्यवस्थित बनाउनतर्फ आयोगले ध्यान दिने उल्लेख गर्नुभयो। उहाँले नवनिर्वाचित सांसदहरूको 5 वर्षीय कार्यकाल सफलतापूर्वक सम्पन्न हुने विश्वास व्यक्त गर्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता तथा नवनिर्वाचित प्रतिनिधि सभा सदस्य पशुपति शमशेर जबराले भ्रष्टाचारको विरुद्धमा आवाज उठाउने बताउनु भएको छ। आइतबार समानुपातिक निर्वाचन प्रणालीबाट प्रतिनिधि सभा सदस्य निर्वाचित भएको प्रमाणपत्र बुझेपछि सञ्चारकर्मीलाई संक्षिप्त प्रतिक्रिया दिँदै राणाले संसदमा भ्रष्टाचार र घुसखोरीका विरुद्धमा आवाज उठाउने बताउनु भएको हो। उहाँले संसदमा आफूहरूको राष्ट्रवादी भूमिका हुने दावी गर्नुभयो। माननीय मीना कुमारी बोहराज्यू राष्ट्रवादी। अब यस पछाडि म एक चुनाव चिन्ह गोलाकार भित्र हसी हथौडा लिएका नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र / नेपाल समाजवादी पार्टीको तर्फबाट लुम्बिनी प्रदेशमा विजयी। त्यस्तै नेकपा एमालेको तर्फबाट बागमती प्रदेश सभामा निर्वाचित प्रदेश सभा सदस्य डाक्टर दिनेश देवकोटाले प्रदेशलाई सबलीकरण गर्नका लागि आफूले भूमिका खेल्ने बताउनुभयो। उहाँले भुइँका मानिसहरूलाई माथि उठाउने गरी काम गर्ने बताउनुभयो। जनता समाजवादी पार्टीको तर्फबाट मध्य प्रदेशमा निर्वाचित मध्य प्रदेश सभा सदस्य मनिष सुमनले संघीयता र प्रादेशिक व्यवस्थालाई थप बलियो बनाउन लाग्ने बताउनुभयो। कुनै पनि वर्ग, जाति, क्षेत्र र लिङ्गको आधारमा हुने विभेदको अन्त्य गराउन लागि पर्ने उहाँको भनाइ छ। उहाँले देशमा हुने सबै प्रकारको समस्या समाधानका लागि आफूहरू लागि पर्ने बताउनुभयो। नेपाली कांग्रेसकी केन्द्रीय सदस्य तथा नवनिर्वाचित प्रतिनिधि सभा सदस्य आरजू राणा देउवाले शेरबहादुर देउवा नै आगामी प्रधानमन्त्री बन्ने दावी गर्नुभएको छ। आइतबार निर्वाचन आयोगबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएको प्रमाणपत्र लिएपछि सञ्चारकर्मीहरूसँग संक्षिप्त कुराकानी गर्दै उहाँले आगामी प्रधानमन्त्री शेरबहादुर देउवा नै बन्ने दावी गर्नुभएको हो। संसदीय प्रणालीमा संख्याको खेल हुने भन्दै आरजूले देउवासँग सांसदहरूको धेरै संख्या रहेको जिकिर गर्नुभयो। एउटा नम्बर्स गेम हुन्छ, अब त्यसमा चाहिँ आधारित हुन्छ कि को चाहिँ पदमा आउँछ भनेर। को हुन्छ होला प्रधानमन्त्री त? अब मलाई त ज्योतिषी ज्ञान आउँदैन बाबु। विगतमा देउवा नेतृत्वको सरकारले मुलुकमा धेरै परिवर्तन गरेको उहाँको भनाइ थियो। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। चुनाव अघि सत्ताको चर्को विरोध गरेर मत ल्याएका सबैजसो दलहरू सरकारमा जाने दौडमा देखिएका छन्। नेपाल मजदुर किसान पार्टी बाहेक कुनै पनि दलले सरकारमा नजाने घोषणा गर्न सकेका छैनन्। यतिसम्म कि स्वतन्त्र सांसदहरू पनि सरकारमा जान खुट्टा उचालेर बसेका छन्। एक रिपोर्ट। सरकारको नेतृत्वका लागि मुख्य दलका नेताहरूबीच दौड चलिसकेको छ। यो प्रतिस्पर्धामा सामेल नभए पनि साना दल र स्वतन्त्र सांसदहरू सरकारमा जाने मौका कुरेर बसेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी 20 सीटका साथ साना दल मध्ये मजबुत अवस्थामा छ। उक्त दलका अधिकांश सांसदहरू सरकारमा जान आतुर देखिन्छन्। अनपेक्षित सफलता हासिल गरेका रासोपाका सांसदहरूमा सरकारमा जाने हुटहुटी बढिरहेको घटनाक्रमले देखाइरहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी पनि सरकारमा नजाने पक्षमा छैन। राप्रपाले 2051 को चुनावमा निर्णायक शक्ति बनेर सत्ता राजनीतिको कुशल खेल खेलेको इतिहास छ। त्रिशंकु सरकारमा राप्रपाका तत्कालीन 2 नेताहरू सूर्यबहादुर थापा र लोकेन्द्र बहादुर चन्द आलो पालो प्रधानमन्त्री बनेको स्मरणीय छ। यसपटक पनि राप्रपा सत्ताको खेलमा मौकाको पर्खाइमा देखिन्छ। जसपा, जनमत, लोसपा, नागरिक उन्मुक्ति, जनमोर्चा नेपालका अलावा 5 स्वतन्त्र सांसद पनि मौकाको पर्खाइमा छन्। जनमत र नागरिक उन्मुक्ति प्रतिनिधि सभामा नयाँ दल भए पनि शर्त सहित सरकारमा जाने
पक्षमा छन्। उनीहरूका लागि अध्यादेश ल्याएर मनाउने रणनीति प्रधानमन्त्री शेरबहादुर देउवाले गरिसकेका छन्। यसको चौतर्फी आलोचना भयो। सत्ता बाहिर रहँदा जतिसुकै चर्का नारा र एजेन्डा उठाए पनि गन्तव्य उही भने जस्तै साना दलहरू ठूला दलको अन्तर्द्वन्द्वको भरपूर फाइदा उठाउन मौका कुरिरहेका छन्। सत्ता गठबन्धन टुटेमा उनीहरूले सबैभन्दा लाभ लिन सक्ने देखिन्छ। यसबाट उत्पन्न हुने सत्ताको रोचक खेलमा साना दलले अवसर देखिरहेका छन्। यसकारण पनि सबैजसो साना दल सरकारमा नजाने निर्णय नलिई पाकिरहेको राजनीतिक खिचडीलाई नियालिरहेका छन्। माउन्टेन टेलिभिजन एसटीका लागि प्रतिमा धरेलको रिपोर्ट। संघीय संसदका महासचिव डाक्टर भरतराज गौतमले तत्कालीन निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध अघिल्लो संसदमा दर्ता भएको महाभियोग निष्क्रिय भइसकेको दावी गर्नु भएको छ। मंसिर 21 गते जबरालाई महाभियोगबाट क्लिन चिट दिने पत्रको कारण देखाउ आदेशको जवाफमा महासचिव गौतमले सर्वोच्चमा यस्तो दावी सहितको जवाफ लेख्नु भएको हो। जवाफमा गौतमले प्रतिनिधि सभाको कार्यकाल निर्वाचन सम्पन्न भएसँगै समाप्त भएको व्याख्या पनि गर्नु भएको छ। अन्य प्रस्ताव जस्तै महाभियोग प्रस्ताव पनि नयाँ आउने प्रतिनिधि सभा पेश हुन नसक्ने उहाँको जवाफमा उल्लेख छ। प्रतिनिधि सभाको कार्यकाल समाप्त भइसकेको तथा निर्वाचनबाट नयाँ सदस्यहरू निर्वाचित भइसकेको सन्दर्भमा महाभियोग सिफारिस समितिको प्रतिवेदन उपरको कारबाहीको निरन्तरता कायम रहने देखिँदैन महासचिव गौतमले सर्वोच्चलाई पठाएको पत्रमा लेखिएको छ। त्यसैगरी प्रतिनिधि सभा नियमावली 2075 को नियम 65 मा भएको प्रस्ताव निष्क्रिय हुने व्यवस्था समेतलाई मध्यनजर गर्दा त्यस्तो प्रस्ताव कायम रहिरहन सक्ने अवस्था देखिँदैन भन्दै उहाँले रिट निवेदकले उल्लेख गरे जस्तो कलुषित मनसाय राखेर नलेखिएको जवाफी पत्रमा उल्लेख गर्नु भएको छ। गौतमले महाभियोग निष्प्रभावी भएको उल्लेख गर्दै पत्र दिएपछि अवकाश हुन एक साता बाँकी रहँदा राणा सर्वोच्च फर्कने प्रयासमा रहे पनि पत्र कार्यान्वयन नगर्न सर्वोच्चले अन्तरिम आदेश दिएपछि उहाँ अदालत प्रवेश गर्न नपाई उमेर हदका कारण अवकाश पाउनु भएको छ। राष्ट्रिय मानव अधिकार आयोगका अध्यक्ष तप बहादुर मगरले सीमान्तकृत समुदायलाई मानव अधिकारको सम्बन्धमा शिक्षा प्रदान गर्न आवश्यक रहेको बताउनु भएको छ। आइतबार 10औं नेपाल मानव अधिकार अन्तर्राष्ट्रिय चलचित्र महोत्सव कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। अध्यक्ष मगरले दूर दराजमा रहेका नागरिकहरूलाई पनि मानव अधिकारको महसुस गराउन आवश्यक रहेको भन्दै सीमान्तकृत र पिछडिएका समुदायहरूमा मानव अधिकार शिक्षा प्रदान गर्न आवश्यक रहेको बताउनु भएको हो। उहाँले विकट क्षेत्रमा बसोबास गर्ने नागरिकहरूले मानव अधिकारको प्रत्याभूति गर्न सके मात्रै मानव अधिकारको संरक्षण हुने प्रश्न पार्नुभयो। पछाडि पारेका व्यक्तिहरू छन् जो सीमान्तकृत छन् उनीहरूलाई चाहिँ नि ह्युमन राइट्स सम्बन्धमा शिक्षा प्रदान गर्न सक्नु पर्यो। शिक्षा प्रदान गरेर उनीहरूलाई मानव अधिकार के हो, मानव अधिकारबाट कसरी हाम्रो चाहिँ अधिकारको संरक्षण सम्बन्धी प्रवर्धन हुन्छ त्यो संस्थाहरूबाट त्यो कुरा चाहिँ उनीहरूलाई बुझाउनु पर्ने अवस्था छ। त्यसै गरेर मानव अधिकार सम्बन्धी सन्धिहरू युडिएचआर भयो होइन, युनिभर्सल डिक्लेरेसन अफ ह्युमन राइट्सहरू भयो, आइसिसिपिआरहरू भयो, सिडाहरू भयो, कन्भेन्सन एगेन्स्ट टर्चरहरू भयो, चाइल्ड कन्भेन्सनहरू भयो आदि आदि यसहरू चाहिँ हामीले चाहिँ उनीहरूलाई तल्लो लेभलसम्म पुर्याउन सक्नु पर्यो। सामाजिक न्याय र मानवाधिकारलाई प्रश्रय गर्ने उद्देश्यले नेपाल मानवाधिकार अन्तर्राष्ट्रिय चलचित्र महोत्सवको 10औं संस्करण आयोजना भएको आयोजकको भनाइ छ। मानवाधिकार चलचित्र केन्द्रले आयोजना गरेको महोत्सव पुष 6 गतेसम्म चल्नेछ। विश्वभरिबाट खुला आवेदन मार्फत सङ्कलन गरिएका कथानक चलचित्र, वृत्तचित्र, एनिमेसन लगायतका नेपाल सहित 25 देशका 64 चलचित्र महोत्सवमा देखाइनेछ। नेपालबाट निर्देशक अविनाश विक्रम शाह, भारतबाट लेखक तथा निर्देशक अनिर्वाण भट्टाचार्य, कोरियाबाट मानवाधिकार अभियन्ता तथा महोत्सव निर्देशक सुली दिलवर र इजरायलबाट लेखक तथा निर्देशक ओस्रा स्वार्ज रेम जुरीको रूपमा छन्। महोत्सवमा प्रदर्शन गरिने 4 विधाका उत्कृष्ट चलचित्रलाई नगद सहित अवार्ड प्रदान गरिनेछ।
देशको नेतृत्व गर्नेदेखि जिम्मेवार निकायमा काम गर्ने जनशक्ति उत्पादन गर्ने शिक्षालयका रूपमा त्रिभुवन विश्वविद्यालयको प्रतिष्ठा बन्दै आएको छ। तर यस्तो थलो अहिले तालाबन्दी, आन्दोलन, हडताल, अराजकताका कारण बदनाम बन्दै गएको छ। विश्वविद्यालयको नेतृत्वदायी निकायको कमजोरीका कारण समयमा नतिजा प्रकाशन हुँदैन। यतिसम्म कि 1.5 वर्ष बितिसक्दा पनि कतिपय विषयको नतिजा प्रकाशन नगर्दा विद्यार्थीको भविष्य नै अन्योलमा परेको छ। एक रिपोर्ट। देशको भविष्यमाथि लापरवाही गर्न पाइँदैन। लापरवाही गर्ने त्रिवी प्रशासन राजीनामा दे। लापरवाही गर्ने त्रिवी प्रशासन राजीनामा दे। विद्यार्थी मागहरू पूरा गर। त्रिभुवन विश्वविद्यालय अन्तर्गतको बल्खुमा रहेको परीक्षा नियन्त्रक कार्यालय प्रमुखको कार्यकक्ष अगाडि विद्यार्थीहरूले गरेको आन्दोलनको दृश्य हो यो। विश्वविद्यालयले परीक्षा सञ्चालन गरेको वर्ष दिन बितिसक्दा पनि नतिजा प्रकाशन गर्न सकेको छैन। अनेक बहानामा विभिन्न संकाय तथा विषयको नतिजा प्रकाशनमा ढिलाइले विद्यार्थी मारमा परेपछि आक्रोश परीक्षा नियन्त्रक कार्यालयमै गएर पोखेका छन्। विभिन्न संगठनहरूको निरन्तरको तालाबन्दी, आन्दोलन त कहिले स्वार्थ समूहको राजनीतिक हस्तक्षेपका कारण मुलुककै जेठो र ठूलो विश्वविद्यालय प्रतिष्ठा गुमाउँदै गएको छ। नेतृत्वदायी तहमा रहेका पदाधिकारी कर्मचारीको ढिलासुस्ती तथा व्यथितिका कारण त्रिभुवन विश्वविद्यालय महिनौं दिनसम्म तालाबन्दी समेत हुने गरेको छ। विद्यार्थी संगठनहरूले नतिजा सार्वजनिक गर्न माग गरे पनि त्यसको कुनै सुनवाई हुन सकेको छैन। यो बारम्बार यो टियुले चाहिँ विद्यार्थीहरूको भविष्यमाथि खेलिरहेको होइन, हाम्रो कुराहरू चाहिँ मागहरू चाहिँ अलिकति व्यवस्था गरिरहेको गैर जिम्मेवारीपन जुन देखाइरहेको छ यसको विरुद्धमा हो। बारम्बार झकझकाउँदा पनि रिजल्ट सार्वजनिक गर्न नसक्नु चाहिँ यत्रो 1.5 वर्ष 2 वर्ष लगभग हुन लागिसक्यो होइन। नसक्नु चाहिँ यो टियुको अलिकति कमजोरी हो कि भन्ने चाहिँ हामीले महसुस गरेका छौँ। हाम्रो युनिभर्सिटीको कामहरूलाई राम्रो गर्ने सबै रुटिनलाई उहाँहरूले आफैले बनाएको जुन नियम कानुनहरू छ त्यो फलो गर्ने त्यो चाहिँ गर्न सक्नु भएको छैन र उहाँहरू एकदमै लापरवाही हेलचेक्रियाई गरेर जुन काम गरेर भित्र बस्नु भएको छ र विद्यार्थीको लाइफमाथि जुन खेलवाड गर्दै हुनुहुन्छ त्यो चाहिँ सरासर हामीले एक्सेप्ट गर्न सक्ने अवस्थामा छैनौँ। त्रिभुवन विश्वविद्यालयले लामो समयदेखि विद्यार्थीहरूको रिजल्ट प्रकाशित गरिरहेको छैन। त्यसमा हामीले बेला बेला मागपत्रहरू दिने, ध्यानाकर्षण गराउने पनि गरिरहेका छौँ। यसमा चाहिँ त्यो त्रिभुवन प्रशासन चाहिँ जो लाचार बनिरहेको छ, जो गैर जिम्मेवार बनिरहेको छ, यसका विरुद्धको हाम्रो यो प्रदर्शनको सुरुवात मात्रै हो। यसमा त्रिभुवन विश्वविद्यालय सिरियस बनेन र विद्यार्थीका मागप्रति चाहिँ तत्काल रिजल्ट प्रकाशित गर्ने वातावरण बनेन भने हामी फेरि कडा तहको सङ्घर्षका निम्ति हामी तयार भएर सङ्घर्षको बाटो रोज्न तयार भएका छौँ। त्रिभुवन विश्वविद्यालयले 1 वर्षदेखि स्नातक तेस्रो र स्नातकोत्तर प्रथम सेमेस्टरको परीक्षा प्रकाशन गर्न सकेको छैन भने BA LLB को नतिजा भएको 3 महिना बितिसक्दा पनि ट्रान्सक्रिप्ट उपलब्ध गराउन सकेको छैन। विद्यार्थीहरूको समयमा नतिजा नआउँदा आत्महत्यासम्म गर्नुपर्ने परिस्थिति आएको बताउँछन्। मेरो मात्र होइन, सबै सङ्घको रिजल्ट नआउँदाखेरि हामी कति विद्यार्थीहरू आत्महत्यासम्म गर्न पुगेको छन्। तर यो परीक्षा नियन्त्रण कार्यालय किन यति मौन बसिरहेको छ? विद्यार्थीको मागहरू सम्बोधन नगर्ने हामी एउटा अखिल क्रान्तिकारी मात्र यहाँ किन उभिरहेको छौँ त? विद्यार्थी सङ्गठन खै त अरू ठुल्ठुला पार्टी सङ्गठन कहाँ मौन भएर बसिरहेछ त? त्यो दलाल राज्य सत्ताका यी मत्यारहरू अहिले हामी यहाँ आउँदै गर्दा परीक्षा नियन्त्रण सरकार लुक्नु भएको छ त। विद्यार्थीहरूको हक हितका लागि भन्दै गठन भएका विद्यार्थी संगठनहरू नतिजा समयमै प्रकाशनमा दबाब दिन सक्दैनन्। बरु विश्वविद्यालयमा अराजक व्यक्ति र समूहहरूको आपराधिक क्रियाकलापका कारण पठन पाठन मात्रै प्रभावित भएको छैन, विश्वविद्यालयकै प्रतिष्ठामा आँच पुग्ने गरेको छ। नतिजा प्रकाशनको ढिलाइको विषय विश्वविद्यालयको हेलचेक्राइ नै प्रमुख कारण हो। त्रिभुवन विश्वविद्यालयका जिम्मेवार अधिकारीहरू विद्यार्थीको भविष्यसँग जोडिएको गम्भीर विषयमा उदासीन छन्। यसले शैक्षिक स्तर खस्किएको छ भने त्रिभुवन विश्वविद्यालयमा अराजकता बढेको छ। माउन्टेन टेलिभिजन HD का लागि क्यामेरामा निखिल कपालीका साथमा बटुकराज गिरीको रिपोर्ट। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले 8वटा स्थानीय तहलाई चालू आर्थिक वर्षको नीति कार्यक्रम र बजेट सभाबाट पास गरी सोको जानकारी गराउन
परिपत्र गरेको छ। असार 10 गतेभित्र सभामा बजेट पेश गरी असार मसान्तभित्र सभाबाट बजेट पारित गर्नुपर्ने कानुनी व्यवस्था भए पनि ती स्थानीय तहले अहिलेसम्म पनि सभाबाट बजेट पास नगरेपछि मन्त्रालयले परिपत्र गरेको हो। आर्थिक वर्ष 2079-80 को बजेट सभाबाट पारित गरी सोको विवरण मन्त्रालयलाई पठाउनु पर्ने भए पनि अहिलेसम्म मन्त्रालयलाई जानकारी नआएकोले मन्त्रालयले सचिव स्तरीय निर्णय गरी उक्त पालिकाहरूलाई परिपत्र गरेको हो। मन्त्रालयले सिरहाको औरही गाउँपालिका र कर्जन्हा नगरपालिका, धनुषाको नगरायन र कमला नगरपालिका, सर्लाहीको विष्णु गाउँपालिका र बौद्धिमाई नगरपालिका, रौतहटको यमुनामाई र बाँकेको डडुवा गाउँपालिकालाई परिपत्र गरी अविलम्ब मन्त्रालयलाई जानकारी गराउन आग्रह गरेको हो। गाउँ नगरसभा र बजेटबारे जानकारी नगराएको आधारमा मन्त्रालयले 8 स्थानीय तहलाई सो परिपत्र गरेको हो। तर तीमध्ये 3वटा सिराहाका औरही गाउँपालिका र कर्जन्हा नगरपालिका तथा रौतहटको यमुनामाई गाउँपालिकाले बजेट पारित गरिसकेको जनाएका छन्। ती स्थानीय तहले सभा गरिसके पनि यसको विवरण मन्त्रालयमा पठाइ नसकेको जनाएका छन्। चालु आर्थिक वर्षको नीति कार्यक्रम र बजेट पास नहुँदा सरकारले स्थानीय तह मार्फत नागरिकलाई प्रदान गरिने सामाजिक सुरक्षा कार्यक्रम, शिक्षा, स्वास्थ्य र सुशासन लगायतका कार्य प्रभावित भएको गुनासो मन्त्रालयलाई आइरहेको छ। साथै मन्त्रालयलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायतका अख्तियारवाला निकायले पटक पटक सोध्दै आएको मन्त्रालयले जारी गरेको सूचनामा उल्लेख गरिएको छ। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। माघे संक्रान्ति आउन 1 महिना बाँकी रहँदा चाकुको व्यावसायिक उत्पादककर्ताहरूलाई यति बेला चटारो सुरु भइसकेको छ। जाडो बेला शरीर न्यानो होस् भनेर माघे संक्रान्तिमा घिउ, चाकु, तिलको लड्डु खाने चलन छ। तर कामदारको अभावले माग अनुसारको उत्पादन गर्न नसकिएको व्यवसायीहरू बताउँछन्। एक रिपोर्ट। चाकु नेपाली खाद्य परम्परासँगै संस्कृतिको पनि एक महत्त्वपूर्ण हिस्सा हो। जाडो याममा ताप र शक्ति प्राप्त गर्न मानिसहरू चाकु खाने गर्दछन्। नेवार समुदायका कतिपय व्यक्तिका लागि चाकु उत्पादन एउटा पुस्तैनी पेशा पनि हो। माघे संक्रान्ति नजिकिँदै गर्दा अहिले काठमाडौँ उपत्यका लगायतका ठाउँमा चाकुको माग बढ्दै गएको छ। चाकु उत्पादनका लागि तामाको भाँडोमा सखरलाई 1 देखि 1.5 घण्टासम्म विशेष रङ नआउन्जेल पकाइन्छ। त्यसपछि त्यसलाई खनाएर चाहिने जति रङ निकाल्न मज्जाले फिटेर चाकु बनाइन्छ। काठमाडौँ उपत्यकामा उत्पादन भएको चाकु नेपालका 74 जिल्लामा निर्यात हुने गरेको छ। यस्तै नेपाल बाहिर पनि चाकु निर्यात हुने गरेको छ। विदेशबाट आयात हुने चकलेटको सट्टा स्वदेशमा उत्पादन भएको चाकुको बिक्री वितरण प्रवर्धन गर्न सरकारले भूमिका खेल्नुपर्ने व्यवसायीहरू बताउँछन्। यद्यपि चाकु बनाउन प्रयोग हुने सबै कच्चा पदार्थ नेपालमा मात्र नपाइने हुनाले माग अनुसारको उत्पादन हुन नसकेको उनीहरूको भनाइ छ। कच्चा पदार्थ चाहिँ हाम्रो नेपालको कृष्णनगर, रानीनगर साइडबाट हामी सखर ल्याउँछौँ। अहिले यसपालिको चाहिँ गत सालभन्दा 10 रुपियाँ जति महँगो छ। यसपालि सादा चाकु चाहिँ हामीले बजारमा पठाउँदाखेरि 125 अनि बाहिरी मसला चाकु चाहिँ 135 त्यस्तै गरी पठाइरहेको छ। स्पेसल पर पिस 250 ग्रामको 60 रुपियाँ। खासै काम गर्ने मान्छेहरू कोही पनि छैन। खालि विदेश मात्र जाने भन्छ। विदेशी गइसकेपछि यताको कामदारहरू नभएपछि हामीले बाध्यता भएर बाहिरबाट ल्याएर काम चलाउ गरिरहेको छौँ। जस्तै 2 महिनाको लागि हामी कन्ट्र्याक्टमा ल्याउँछौँ। पोहोर परालभन्दा अझ अब माग बढी भएको भएर हामीले धेरै उत्पादन गरिरहेको छौँ अहिलेको लागि। अब होला त्यही 5-7 लाखको 10-20 लाखको हुन्छ। अब ज्याला स्याला दिएर 2-3 लाख हुन्छ होला। अब बिहान हामी 5 बजेदेखि उठ्छौँ। 5 बजेबाट 9 साढे 9 बजीसम्म हुन्छ काम हुन्छ। कामदारको अभाव, कच्चा पदार्थ पर्याप्त मात्रामा उपलब्ध नहुनाले माग अनुसारको उत्पादन गर्न नसकिएको व्यवसायीहरू गुनासो गर्छन्। नेपालमा वर्षेनी करोडौं रुपैयाँको विदेशी चकलेट आयात हुने गरेको छ। चाकुको राम्रो बजारीकरण गर्दै यसको स्वादमा पनि नयाँपन दिन सके स्थानीय स्तरमा रोजगारीसँगै निर्यातको पनि ढोका खुल्ने सम्भावना छ।
यसका लागि स्थानीय सरकारले पनि व्यवसायीहरूले भोग्नु परेको कठिनाईको गाँठो फुकाउन सहयोग गरिदिनुपर्ने देखिन्छ। माउन्टेन टेलिभिजन एसडीका लागि क्यामेरामा निखिल कपालीको साथमा विद्या तामाङको रिपोर्ट। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शेरबहादुर कुँवरले नेपाली श्रमिकहरूले विदेशमा गएर भोग्नु परेका समस्यालाई सरकारले गम्भीर रूपमा लिएको बताउनु भएको छ। आइतबार अन्तर्राष्ट्रिय आप्रवासी श्रमिक दिवस 2022 को अवसरमा आयोजित नेपाल आप्रवासन प्रतिवेदन 2022 सार्वजनिक कार्यक्रममा मन्त्री कुँवरले सरकारले नेपाली श्रमिकहरूले विदेशमा गएर भोग्नु परेका समस्यालाई समाधान र सहज बनाउने विषयमा गम्भीर भएर काम गरिरहेको बताउनुभयो। सरकारले श्रमिक पठाउने मात्रै नभएर विदेशमा गएका श्रमिकले भोग्नु परेका समस्याको विषयमा पनि गम्भीर हुन आवश्यक रहेको उहाँको भनाइ थियो। मन्त्री कुँवरले वैदेशिक रोजगारीमा गएकाहरूले दुःख गरी कमाएर पठाएको रेमिट्यान्स अर्थतन्त्रको मेरुदण्डको रूपमा स्थापित भएकाले उनीहरूले भोग्नु परेका विषयमा सरकार गम्भीर रहेको बताउनुभयो। विदेशमा रोजगारीका लागि गएर अलपत्र परेका नेपाली श्रमिकहरूको अभिभावकहरूको रूपमा सरकारले काम गरिरहेको उहाँको दाबी थियो। त्यो उहाँहरूलाई हामीले कसरी सहजीकरण गर्ने, कसरी उहाँहरूका अधिकार प्राप्तिको लागि राज्य एउटा अभिभावकको रूपमा उपस्थित हुनुपर्छ, ती कामहरू गर्ने क्रममा हामी अगाडि बढेका छौँ। त्यस्तै श्रम सचिव एक नारायण अर्यालले 2065 सालदेखि अहिलेसम्म 13,000 आप्रवासी नेपाली श्रमिकहरूले काम गर्न जाने देशहरूमा ज्यान गुमाइरहेको जानकारी दिनुभयो। विदेशमा काम गर्ने क्रममा अङ्गभङ्ग भएर करिब 13,000 भन्दा बढी नेपाली श्रमिक फर्कनु पर्ने अवस्था रहेको भन्दै सचिव अर्यालले मन्त्रालयले वैदेशिक रोजगार नीतिको विषयमा सकारात्मक र नकारात्मक विषयलाई छलफल गरेर ऐन संशोधन गर्ने तयारी रहेको बताउनुभयो। रेसियोमा करिब 300 देखि 400 जना मान्छेहरू चाहिँ यो चाहिँ किनभने ट्रेन्ड चाहिँ बढ्दै भएको हिसाबमा चाहिँ त्यहाँ अङ्गभङ्ग हुने, घाइते हुने र चाहिँ काम गर्न नसक्ने अवस्थामा चाहिँ नेपालमा फर्किने बाध्यता छ एकातिर। अर्को चाहिँ नि मान्छे श्रीमान अथवा श्रीमती बाहिर चाहिँ नि रोजगारीमा जाँदाखेरि यहाँ चाहिँ नि आफ्नो चाहिँ परिवारमा चाहिँ नि हैन त्यो विभिन्न खालका चाहिँ नि सामाजिक विकृतिहरू लिएर त्यसले समाजमा पार्ने प्रभाव पनि नकारात्मक प्रभाव पनि एकातिर छ। उहाँले श्रम रोजगार मन्त्रालयले खाडी मुलुकहरूमा महिलाहरूलाई काम गर्न जान दिने सकारात्मक रहेको बताउनुभयो। नेकपा एमालेका सचिव गोकर्ण विष्टले आफूहरू सरकार निर्माणका लागि अवांछित गतिविधिमा नलाग्ने बताउनु भएको छ। आइतबार बुटोलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सचिव विष्टले एमालेले प्रतिपक्षमा बस्ने जनमत पाएको बताउनु भएको हो। उहाँले आफूहरू जनमतको विपरीत सरकार निर्माणको लागि अवांछित र गैर संसदीय गतिविधि नगर्ने प्रश्न पार्नुभयो। एमालेलाई सरकार गठनका लागि बाध्यता आइपरेमा भने पछाडि नहट्ने सचिव विष्टको भनाइ थियो। उहाँले विगतमा सरकार बनाउने नाममा गैर संसदीय गतिविधि भएको भन्दै एमालेले जनचाहना विरुद्धका काम नगर्ने बताउनुभयो। सरकार बनाउनका लागि एमालेलाई हतारो नभएको उहाँको भनाइ छ। माओवादी र समाजवादी नामका, जनमोर्चा नामका, वाम नामका पार्टीहरूमा वैचारिक विचलन त देखा परेको छ, तर यसका बावजुद पनि नेकपा एमाले आम जनताको हित र राष्ट्रको सुदृढीकरणको लागि, सबलीकरणको लागि कुनै पार्टीसँग आग्रह र पूर्वाग्रह राख्दैन। मुद्दाका आधारमा नेकपा एमाले हातेमालो गरेर जान सक्दछ। एमालेलाई कमजोर बनाउन गत निर्वाचनमा वामपन्थीहरूले दक्षिणपन्थी शक्तिसँग गठबन्धन गरेको भन्दै सचिव विष्टले नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र राष्ट्रिय जनमोर्चामा वैचारिक विचलन देखिएको जिकिर गर्नुभयो। शहरी क्षेत्रमा साँगुरिँदै गएका खेल मैदान अनि खुला ठाउँ, झन् त्यसमाथि मोबाइल र ल्यापटपमै झुम्मिएका नयाँ पुस्ता शारीरिक
श्रम खर्च हुने खेल खेल्न अहिलेका युवा पुस्ता र बालबालिकाले बिर्सँदै गएका छन्। काठमाडौँको कुपन्डोल स्थित बागमती कोरिडोरमा रहेको पम्प ट्र्याक, साइकल र स्केटिङका पारखीहरूलाई फुर्सदको समयमा रमाउने ठाउँ बनेको छ। युवाहरूमा व्याप्त मोबाइलको कुलत छुटाउन पनि धेर थोर मद्दत गरेको छ। एक रिपोर्ट। यो हो बागमती कोरिडोरमा केही समय अघि बनेको पम्प ट्र्याकमा रमाइरहेका युवाको जमात। युवा मात्रै होइन, बालबालिका र अभिभावकहरू पनि खेल्दै र खेल हेरेर रमाइरहेका देखिन्छन्। विशेष गरी साँझ बिहानको समय यो ट्र्याकमा साइकल र स्केटबोर्डको मजा लिनेको संख्या धेरै हुने गरेको छ। बिदाको दिन यहाँ अझै भीड़ हुने गर्छ। मोबाइल, ल्यापटपमै खेल खेल्दै हुर्किरहेको नयाँ पुस्ताको शारीरिक विकास र स्वास्थ्यमा चुनौती देखिएको बेला पम्प ट्र्याकको निर्माणले मोबाइलको लत हटाएर स्वस्थ रहन मद्दत गरेको यहाँ आउने खेलाडीहरू बताउँछन्। पम्प ट्र्याकले सडकमा खेल्न जाँदा हुने दुर्घटनाको जोखिम पनि धेरै कम गरेको बालबालिकाहरू बताउँछन्। अब हामीले यो बन्नु अगाडि चाहिँ अब हामी बाटोमै मात्र खेल्थ्यौँ होइन। बाटोमा अब खेले पनि फुटपाथमा कि त एकदम त्यो हेरेर साइडमा गएर चलाउनु पर्ने। अब यहाँ आएपछि त अब अलि इजी भएको छ खेल्न पनि। अनि गाडीले हान्छ भन्ने डर पनि हुँदैन। मनोरञ्जन मात्र नभई पम्प ट्र्याक देशलाई चिनाउने माध्यम पनि बन्न सक्ने केहीको बुझाइ छ। अब रमाइलो त लास्ट रमाइलो हुन्छ, त्यही आउनुपर्छ धेरै अफ्टेन, त्यति चाहिँ भन्न चाहन्छु। फाइदा पनि लाग्छ, मोटो मान्छेहरूलाई वेट लस पनि हुन्छ होइन। अनि यसो लेजिनेस भन्दा यहाँ आएर चलाउनु फाइदा हुन्छ। पहिला हेरिन्थ्यो, लास्टै हेरिन्थ्यो, तर आजकल यहाँ आउन लगाएपछि अलिक कम हुन्छ। शहरको सौन्दर्य र मानिसको स्वास्थ्यका लागि पनि महत्त्वपूर्ण भएकाले यस्ता खेल माध्यमको संरक्षण र विस्तारमा जोड दिनुपर्ने अभिभावकहरू बताउँछन्। मैले देखेँ यहाँ धेरै जसो प्रायः यो भाइ बहिनीहरू खेल्न आउँछन्, प्रायःले सेफ्टी गियर्सहरू युज नगरेको देखेको छु मैले। अब गेम हो, कुनै पनि बेला दुर्घटना हुनसक्छ। हुँदाखेरि यो खेलमा अरूभन्दा अलिकति साहसिक गेम भए हिसाबले अलिकति घाइते हुने सम्भावना पनि बढी नै देखेको छु। त्यो हिसाबमा बच्चाहरूले यो सेफ्टी गियर युज गरे हुन्थ्यो। अब सानो सानो भाइ बहिनीहरू पनि आएर खेलिरहेको देखेको छु मैले। अब उनीहरू आउने बेलामा त्यत्तिकै आउनुभन्दा प्यारेन्ट्सहरूसँगै आइदिएको भए चाहिँ, अभिभावकहरूसँगै आइदिएको हो भने उनीहरूलाई केही भइहालेको खण्डमा पनि अलिकति तुरुन्तै उपचार पनि गर्न सकिने र अलिकति पालोहरू मिलाउने क्रममा पनि ग्याप मेन्टेन नगर्ने बेलामा यसमा दुर्घटना हुने सम्भावना बढी हुन्छ भने त्यसको लागि पनि अलिक प्यारेन्ट्सहरू नै अगाडि आफू इनिसिएसन दिएर तपाईहरु अलिकति ग्याप मेन्टेन गर्नु भनेर कन्ट्रोल गर्न सकियो भने पनि राम्रो हुन्छ। 170 मिटर लामो यो पम्प ट्र्याक निर्माण गरिदिएको पम्प फर पीस नामक संस्थाले विश्वव्यापी प्रतियोगिता पनि आयोजना गर्ने गरेको छ। नेपालमा ट्र्याक निर्माणले हरेक वर्गका युवाहरूमा साइक्लिङको पहुँच बढाएको छ भने अवसर पनि सृजना गरेको छ। स्थानीय तहहरूले यस्ता खेल संरचनाहरू निर्माणमा ध्यान दिन सके नयाँ पुस्तालाई शारीरिक रूपले सक्रिय बनाउन सकिन्थ्यो कि? माउन्टेन टेलिभिजन एसडीका लागि क्यामेरामा विक्रम साक्यका साथमा प्रतिमा धरेलको रिपोर्ट। काठमाडौँ महानगरपालिकाले निजी जग्गामा राखेका सवारी साधन उठाएर ज्याजती गरेको भन्दै अनामनगरका स्थानीय आक्रोशित भएका छन्। आइतबार महानगरपालिकाले काठमाडौँको अनामनगर क्षेत्रमा निजी जग्गामा राखेका सवारी साधन उठाएको थियो। निजी जग्गा क्षेत्रभित्र राखेका 2 पाङ्ग्रे सवारी साधन महानगर प्रहरीले उठाएपछि अनामनगर क्षेत्र तनावग्रस्त बनेको हो। महानगरपालिकाको कदम विरुद्ध चालकहरू विरोधमा उत्रिएका छन्। उनीहरूले महानगरपालिकाले एक दिन एउटा अर्को दिन अर्को निर्णय गरेर आम सर्वसाधारणहरूमाथि ज्याजती गरेको आरोप लगाएका छन्। महानगरले एक लाइन सवारी राख्न पाउने भनेर हप्ता 3 अघि गएको तर अहिले पुनः आएर सवारी साधन उठाएको भन्दै उनीहरूले आक्रोश पोखेका छन्। महानगरले जे गरे पनि हुने हो भन्दै सवारी साधन, सवारी धनी र सवारी चालकले प्रश्न समेत गरेका छन्। घर बाहिर हुनेले एक लाइन पनि राख्न मिलेन। घर भित्र जुन पेटी लाइनबाट भित्र घर हुनेले चाहिँ एक लाइनसम्म राख्दा फरक नपर्ने, डिस्टर्ब नहुने रहेछ भन्ने खालको निर्णय भएपछि हामी त्यही अनुसार भित्र घर हुनेहरूले एक लाइन राखिरहेको र चाहिँ नि तर उहाँहरू जतिखेर मन लाग्यो गाडी लिएर आउँछ ट्याप्पट टिपेर लिएर हानिदिन्छ है। समस्या यो छ। हामीलाई अनामनगरमा चाहिने ट्राफिक यो फुटपाथ कति हो, कति फुट चाहिने त्यो मार्किङ गरेर पहेँलो घेर लगाइदियोस्।
त्यसलाई पाएला घेरालाई नछुवाइकन राख्न हामी तयार छौँ। छैन मेरो सम्पत्ति नै होइन, मेरो घरहरू पनि होइन, म हिँडेरै आउँछु, तेल पनि सिधै माग्दैन, म 10 रुपियाँ तिर्छु, तर दुईटा निर्णय भएन भन्ने मात्रै कुरा हो। अस्ति सहमति भयो भने पो एक लाइन राखेको, नभए हामी राख्थ्यौँ। ट्राफिक र अनि त्यो ग्लोबलको घरबेटी बा हुनुहुन्थ्यो अनि ट्राफिक सर हुनुहुन्थ्यो क्या, नीला ड्रेस लगाएको हरे आइन, 2 दिन बन्द भएर अब सहमति भयो, कागज गरेर आयौँ, एक लाइन राख्न पाइन्छ भनेर निर्णय भएर हप्ता दिन भयो लगातार एक लाइन राख्यो। हप्ता दिनसम्म कहाँ गयो त? सबैले राखेको थियो एक लाइन, अनि आज बदर भयो भनेर आयो। के हो यो? बुझ्दिनँ म। सिंहदरबार पूर्वी गेटमा सर्वसाधारण, महानगर प्रहरी र ट्राफिक प्रहरी बीच भनाफन भएको थियो। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ अर्को ब्रेकको। ब्रेकपछि स्वागत छ। अब आर्थिक समाचार। आर्थिक समाचारको साथमा जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जीवनभरको भरोसा प्रस्तुत छ। रिद्धि सिद्धि सिमेन्ट गुणस्तरको नयाँ स्तर। नेपाल औद्योगिक क्षेत्र उद्योग महासंघले औद्योगिक क्षेत्रभित्र भएको भाडा वृद्धि तत्काल कार्यान्वयन नगर्न आग्रह गरेको छ। आइतबार नेपाल उद्योग वाणिज्य महासंघमा पत्रकार सम्मेलन गर्दै महासंघले औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडले गरेको भाडा वृद्धि तत्काल खारेज गर्न माग गरेको हो। महासंघले औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडले भाडा वृद्धि फिर्ता नलिए सरकारले गम्भीर मूल्य चुकाउनु पर्ने बताएको छ। महासंघका अध्यक्ष राम हिरा पाठकले उद्योगीसँग समन्वय नगरी 2075 सालमा 800% बढेको भाडा कार्यान्वयन गर्न नपाउने बताउनु भयो। उहाँले भाडा वृद्धि गर्नु औद्योगिक क्षेत्र सञ्चालन तथा व्यवस्थापन नियमावली 2071 विपरीत भएको भन्दै भाडा वृद्धि फिर्ता नभए उद्योगहरूले औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडलाई तिर्ने कुनै शुल्क नतिर्ने चेतावनी दिनुभयो। औद्योगिक क्षेत्र व्यवस्थापनले भुक्तानी रोक्का गरिएको आधार बनाई कुनै उद्योगलाई दबाव दिने वा कारबाही गरी लिमिटेडले त्यसको गम्भीर मूल्य चुकाउनु पर्ने अध्यक्ष पाठकको भनाइ थियो। उहाँले औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेड न्यायिक, अर्धन्यायिक र प्रशासनिक निकाय नभएकोले लिमिटेडको निर्देशनात्मक निर्णय मान्न उद्योगहरू तयार नरहेको जिकिर गर्नुभयो। न्यायिक, अर्धन्यायिक र प्रशासनिक निकाय होइन, तसर्थ निर्देशनात्मक निर्णय मान्न उद्योगहरू तयार छैनन् र सञ्चालक समितिले उद्योग महासंघसँग सहमति नगरी गरेको भाडा वृद्धिको निर्णय फिर्ता नहुँदासम्म कुनै पनि उद्योगले लिमिटेडलाई भुक्तानी गर्नुपर्ने सबै रकम रोक्का राख्नेछन्। भुक्तानी रोक्का गरिएको आधार बनाई कुनै उद्योगलाई दबाब दिने वा कारबाही गर्ने कार्य भएमा लिमिटेडले त्यसको गम्भीर मूल्य चुकाउनु पर्नेछ भन्ने कुरा पनि यही प्रेस विज्ञप्ति मार्फत सम्बन्धित निकायमा जानकारी गराउँदछु। महासंघले औद्योगिक व्यवस्थापनले लिएका निर्णय कार्यान्वयन भए चरणबद्ध रूपमा आन्दोलनमा जाने समेत बताएको छ। औद्योगिक व्यवस्थापनले उद्योगीहरूसँग समन्वय र छलफल बिना गरेको निर्णय व्यवसायीहरू मान्न तयार नभएको स्पष्ट पारेको छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। ईयूका सदस्य राष्ट्रले कार्बन उत्सर्जन कम गर्न र जलवायु अनुकूल प्रविधिहरूमा लगानी गर्ने बारे आइतबार एक सम्झौताको घोषणा गरेका छन्। यस सम्झौताको उद्देश्य उत्सर्जन कटौतीलाई तीव्रता दिनु, उद्योगहरूलाई निःशुल्क सेवाहरू चरणबद्ध गर्नु र भवन र सडक यातायात क्षेत्रहरूबाट इन्धन उत्सर्जनलाई लक्षित गर्नु रहेको युरोपेली संसदद्वारा जारी वक्तव्यमा उल्लेख गरिएको छ। EU उत्सर्जन व्यापार प्रणाली ETSले विद्युतीय उत्पादक, स्टिल र सिमेन्ट जस्ता उच्च ऊर्जा खपत गर्ने उद्योगहरूलाई प्रदूषण भुक्तानी सिद्धान्त अन्तर्गत उनीहरूको कार्बन उत्सर्जन समस्या सम्बोधन गर्न निःशुल्क सेवाका लागि अनुमति दिनेछ। कार्बन
प्राप्त गर्ने युरोपेली युनियनको अन्तिम उद्देश्यको भागको रूपमा कम उत्सर्जन गर्न र हरित प्रविधिहरूमा लगानी गर्न प्रोत्साहित गर्न कोटाहरू कम गर्ने व्यवस्था गरिएको छ। युरोपेली युनियनको कार्बन बजारको दायरा फराकिलो बनाउने सम्झौतामा पुग्नु अघि सदस्य राष्ट्र र संसदको प्रतिनिधित्व गर्ने वार्ताकर्ताहरूले 24 घण्टाभन्दा बढी गहन वार्ता गरेको बताइएको छ। यस सम्झौताको अर्थ सन् 2005 को स्तरको आधारमा सन् 2030 सम्ममा ETS क्षेत्रमा उत्सर्जनमा 62% कटौती गरिनेछ। सम्बन्धित उद्योगहरूले आफ्नो उत्सर्जनलाई त्यो रकमले जुटाउनु पर्नेछ। यस सम्झौताले सन् 2030 सम्ममा 48.5% कार्बन उत्सर्जनलाई चरणबद्ध रूपमा हटाउने र सन् 2034 सम्ममा पूर्ण रूपमा हटाउने गरी निःशुल्क सेवाहरू चरणबद्ध रूपमा हटाइने समय तालिकालाई गति दिन पनि खोजेको छ। कार्बन बजारलाई क्रमशः समुद्री क्षेत्र, अन्तर युरोपेली उडानहरू र फोहोर नष्ट गर्नेहरूमा विस्तार गरिनेछ। अब खेल समाचार। कतार विश्वकप फुटबल 2022 को उपाधि अर्जेन्टिनाले जितेको छ। फाइनलमा साबिक विजेता फ्रान्सलाई पेनल्टी सुटआउटमा 4-2 गोल अन्तरले हराउँदै अर्जेन्टिनाले तेस्रो पटक फिफा विश्वकप फुटबल उपाधि जितेको हो। कतारको लुसेल स्टेडियममा भएको रोमाञ्चक खेलको निर्धारित 90 मिनेट 2-2 गोलको बराबरीमा सकिएपछि थप गरिएको 30 मिनेटको अतिरिक्त समयमा 3-3 गोलको बराबरीमै रहेका कारण खेल पेनल्टीमा गएको थियो। पेनल्टीमा गोलकिपर इमिलियानो मार्टिनेज चम्किँदा अर्जेन्टिनाले बाजी मार्यो। अर्जेन्टिनाका लियोनल मेस्सी, पाउलो डिबाला, लिन्ड्रो पाराडेस र गोन्जालो मोन्टीले पेनल्टीमा गोल गरे। फ्रान्सका केलियन एम्बाप्पे र रान्डेल कोलो मोवानीले मात्र पेनल्टीमा गोल गरे। नियमित समयमा अर्जेन्टिनाका कप्तान लियोनल मेस्सी र एन्जल डी मारियाले 1-1 गोल गरे। यस गोलसँगै विश्वकपमा कीर्तिमानी 26औं खेल खेलेका मेस्सी समूह चरणबाट फाइनल चरणसम्म गोल गर्ने पहिलो खेलाडी बनेका छन्। 80 मिनेटसम्म 2 गोलले पछि परेको फ्रान्सका लागि केलियन एम्बाप्पेले 1 मिनेटभित्रै 2 गोल गरेर खेल बराबरीमा ल्याएका हुन्। अतिरिक्त समयमा समेत दुवै टोलीले थप 1-1 गोल गरेको थियो। खेलको 109औं मिनेटमा मेस्सीले गोल गर्दै अर्जेन्टिनालाई पुनः 3-2 को अग्रता दिलाए। तर खेलको 118औं मिनेटमा एम्बाप्पेले पेनल्टी मार्फत गोल गर्दै ह्याट्रिक पूरा गर्दै फ्रान्सलाई 3-3 गोलको बराबरीमा ल्याए। अर्जेन्टिनाले यसअघि सन् 1978 र 1986 मा विश्वकपको उपाधि जितेको थियो। फ्रान्स भने लगातार दोस्रो पटक र तेस्रो पटक उपाधि जित्न वञ्चित बनेको छ। फ्रान्सले यसअघि सन् 1998 र 2018 मा विश्वकप ट्रफी चुमेको थियो। अर्जेन्टिनाका कप्तान लियोनल मेस्सीले कतार विश्वकपमा गोल्डन बल अवार्ड जितेका छन्। कतार विश्वकपमा उत्कृष्ट खेलाडी बन्दै मेस्सीले गोल्डन बल अवार्ड जितेका हुन्। अर्जेन्टिनालाई विश्वकपको उपाधि दिलाउन मेस्सीले कतार विश्वकपमा 7 खेलमा 7 गोल गरे। फ्रान्सका फरवार्ड केलियन एम्बाप्पेले विश्वकपमा गोल्डन बुट जितेका छन्। कतार विश्वकपमा सर्वाधिक गोलकर्ता बन्दै एम्बाप्पेले गोल्डन बुट अवार्ड जितेका हुन्। एम्बाप्पेले कतार विश्वकपको 7 खेलमा 8 गोल गर्दै गोल्डन बुट जितेका हुन्। उनले अर्जेन्टिनाका कप्तान लियोनल मेस्सीलाई पछि पार्दै गोल्डन बुट जितेका हुन्। एम्बाप्पेले अर्जेन्टिना विरुद्धको फाइनलमा ह्याट्रिक गरेका थिए। यसैगरी अर्जेन्टिनाका गोलकिपर इमिलियानो मार्टिनेजले विश्वकपमा गोल्डन ग्लोब्स अवार्ड जितेका छन्। कतार विश्वकपमा उत्कृष्ट गोलकिपर बन्दै मार्टिनेजले गोल्डन ग्लोब्स अवार्ड जितेका हुन्। त्यस्तै अर्जेन्टिनाको इन्जो फर्नान्डेजले युवा खेलाडीको अवार्ड प्राप्त गरेका छन्। नेपाल टी20 लीग क्रिकेटको फ्रेन्चाइज टोली लुम्बिनी अल स्टारले आयरल्यान्डका ब्याट्सम्यान ह्यारी टेक्टरलाई अनुबन्ध गरेको छ। लुम्बिनीले आइतबार आयरल्यान्डका युवा ब्याट्सम्यान टेक्टरलाई अनुबन्ध गरिएको जनाएको छ।
23 वर्षीय ह्यारीले अस्ट्रेलियामा आयोजना भएको T20 विश्वकप खेलेका थिए। लुम्बिनीले यसअघि दक्षिण अफ्रिकाका क्रिकेटर क्लाउड भान साल्विकलाई अनुबन्ध गरेको थियो। लुम्बिनीको पहिलो खेल 8 गते नै फार वेस्टर्न युनाइटेडसँग रहेको छ। त्यसैगरी फ्रेन्चाइज टोली जनकपुर रोयल्सले वेस्ट इन्डिजका बलर केसविक विलियम्सलाई अनुबन्ध गरेको छ। जनकपुरले आइतबार एक विज्ञप्ति निकाल्दै विलियम्सलाई अनुबन्ध गरिएको जनाएको छ। जनकपुरले दोस्रो विदेशी खेलाडीको रूपमा विलियम्सलाई अनुबन्ध गरेको हो। यसअघि जनकपुरले वेस्ट इन्डिजकै चार्विक वाल्टनलाई अनुबन्ध गरेको थियो। कीर्तिपुर स्थित टियु मैदानमा हुने पहिलो संस्करणको प्रतियोगितामा पुस 8 गतेबाट 26 गतेसम्म हुनेछ। प्रतियोगिताको उद्घाटन खेलमा काठमाडौँ नाइट र पोखरा एभेन्जर्स बीच खेल हुनेछ। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। शिवमसँग उपहार गर्न, शिवमसँग उपहार गर्न। ब्रेकपछि स्वागत छ। यससँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। राष्ट्रपति भण्डारीद्वारा प्रधानमन्त्रीमा 7 दिनभित्र दाबी पेश गर्न दलहरूलाई आह्वान। कुनै पनि दलको बहुमत नपुगेकाले संविधानको धारा 76 को 2 बमोजिम दाबी गर्नुपर्ने। आफ्नै नेतृत्वमा सरकार गठनका लागि पहल गर्ने कांग्रेसको निर्णय। संसदमा सबैभन्दा ठूलो पार्टी भएकाले दाबी स्वाभाविक भएको तर्क। सांसदहरूको शपथ ग्रहण अगावै सरकार गठन प्रक्रिया अगाडि बढाएकोमा माओवादीको असन्तुष्टि। सरकारको नेतृत्वमा सबै विकल्पबारे पदाधिकारी बैठकमा छलफल। निर्वाचन आयोगद्वारा प्रतिनिधि र प्रदेशसभामा समानुपातिक तर्फबाट निर्वाचित सांसदहरूलाई प्रमाणपत्र वितरण। 1 महिनाभित्रमा राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन हुने। वैदेशिक रोजगारीका क्रममा 14 वर्षको अवधिमा 13,000 नेपालीले ज्यान गुमाए। विदेशमा गएका श्रमिकले भोग्नु परेको समस्याबारे सरकार गम्भीर रहेको मन्त्री कुँवरको भनाई। कार्बन उत्सर्जन घटाउन जलवायु अनुकूल प्रविधिमा लगानी गर्न EU सदस्य राष्ट्रहरूबीच सम्झौता। कार्बन बजारको दायरा फराकिलो बनाइने। र कतार विश्वकप 2022 को उपाधि अर्जेन्टिनालाई। फ्रान्समा फाइनलमा साबिक विजेता फ्रान्स पेनाल्टी सुट आउटमा 4-2 गोल अन्तरले पराजित। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।